पकालु टेलिभिजन तथा अन्य माध्यमहरूबाट मलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा अन्य दर्शकवृन्दहरूमा म शिक्षक सनम खड्काको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मैले पढाउने टपिक भनेको क्लास 7 को साइन्स अन्तर्गत फोर्स एन्ड मोसन, बल र चालहरूको बारेमा हो। क्लास 6 मा हामीले अलरेडी फोर्सको बारेमा पढिसकेका छौँ। क्लास 6 मा हामीले फोर्सको बारेमा अलरेडी पढिसकेका छौँ। त्यसलाई नै अलिकति इलाबोरेट गरेर त्यसलाई नै अलिकति क्लास 7 को ढङ्गले हामी पढ्न गइरहेका छौँ। क्लास 6 मा हामीले फोर्सको डेफिनेसन के भनेर पढेका थियौँ भन्दाखेरि, अब हामी सुरुमा फोर्सबाट सुरु गर्दाखेरि फोर्सबाट सुरु गर्दा हामीले क्लास 6 मा पुलिङ एन्ड पुसिङ इज कल्ड फोर्स भनेर पढेका थियौँ है। पुलिङ एन्ड पुसिङ अफ एन अब्जेक्ट इज नोन एज फोर्स। कुनै पनि अब्जेक्टलाई हामीले तान्नु वा घचेट्नुलाई हामी फोर्स भनेर हामीले क्लास 6 मा प्रिभियस क्लासमा पढिसकेका छौँ। अब क्लास 7 मा पनि त्यही डेफिनेसन पढ्दा त क्लास 6 नै छु जस्तो हुन्छ, होइन र? अब क्लास 7 मा जाँदाखेरि हामी यसलाई अलिकति इलाबोरेट ढङ्गले अलिकति के पढ्छौँ भने, पुलिङ र पुसिङ अफ अब्जेक्ट त आफ्नो ठाउँमा छ, त्यो ठिक छ, त्यो गलत होइन। तर क्लास 7 मा गएपछि अलिकति 7 मा छु है भन्ने ढङ्गले अलिकति यसलाई इलाबोरेट गरौँ है त। अब फोर्स भनेको के हो म पहिले यहाँ लेख्छु अनि त्यसको बारेमा अलिकति म जानकारी गराउँछु है त। फोर्स भनेको के हो भन्दाखेरि, फोर्स इन एक्सटर्नल एजेन्ट, that changes or try to change changes of position, number 1, position, shape and size, and direction of object। ल अब यसलाई अलिकति यहाँ अलिक ध्यान दिउँ। फोर्स भनेको के रहेछ त भन्दा, फोर्स इज एन एक्सटर्नल एजेन्ट। एउटा यो एक्सटर्नल एजेन्ट हो, मैले यसमा आउँछु। त्यसले के गर्छ त भन्दा, द्याट चेन्जेस अर ट्राई टु चेन्ज। त्यसले के गर्दो रहेछ भन्दा, कुनै पनि अब्जेक्टको पोजिसन चेन्ज गर्न ट्राई गर्दो रहेछ, गर्छ वा ट्राई गर्छ, गरिहाल्छ भन्ने चाहिँ होइन। जस्तो मैले मानिलिउँ यो मेरो अहिले मार्कर जुन छ, यो अहिले मेरो कुन छ भन्दा रेस्ट पोजिसनमा छ, मोसनमा छैन, रेस्टमा छ। अब मैले अन्टिल एन्ड अनलेस यसमा मैले फोर्स एप्लाई गरिनँ भने यो मोसनमा आउँदैन। भनेपछि अब मैले यसलाई मोसनमा ल्याउनको लागि त फोर्स एप्लाई गर्नु पऱ्यो, मोसनमा आयो कि होइन? आयो। अब के गर्नु पऱ्यो भन्दा, यो मोसनमा छ, फेरि मैले यसलाई रेस्टमा ल्याउनु पऱ्यो भने फेरि फोर्स एप्लाई गर्नु पऱ्यो। भनेपछि फोर्सले के गर्दो रहेछ त भन्दाखेरि, कुनै पनि अब्जेक्टको पोजिसन चेन्ज गर्छ, आइदर त्यो रेस्टमा छ कि मोसनमा छ है। अब त्यस्तै गरेर यसले सेप एन्ड साइज पनि चेन्ज गर्छ। फोर्सले कुनै पनि अब्जेक्टको सेप एन्ड साइज, जस्तो मसँग यहाँ अहिले एउटा पेपर छ, मानिलिउँ यो एउटा पेपर, यो अहिले कस्तो सेपमा छ त भन्दा अभियसली स्क्वायर सेपमा छ है। स्क्वायर सेपमा भएको यो पेपरलाई अब मैले फोर्स एप्लाई गरेँ भने यो कस्तो सेप बन्छ होला त भन्दाखेरि, यो कस्तो सेपको बन्यो अहिले भन्नुहोस् त? अहिले ठ्याक्कै हेर्दाखेरि यो ट्रायङ्गुलर सेपको बन्यो, त्रिभुजाकार। अघि वर्गाकार सेपको थियो, वर्गाकार आकारको थियो, स्क्वायर सेपको। मैले फोर्स एप्लाई गरेर यसलाई मैले ट्रायङ्गुलर सेप बनाएँ, त्रिभुजाकार बनाएँ। यदि मैले फोर्स एप्लाई नगरेको भए यो त ट्रायङ्गुलर सेपमा आउँदैन थियो नि त, होइन? त्यही भएर हामीले के भन्नु पर्यो भन्दा, यदि कुनै पनि अब्जेक्टको चाहिँ सेप र साइज चेन्ज गर्नु पर्यो भने त्यसमा पनि हामीले फोर्स एप्लाई गर्नुपर्छ। फोर्स एप्लाई गरेर मैले यसको सेपलाई के गरेँ, चेन्ज गर्न सक्ने भएँ। त्यस्तै अर्को छ, मैले यहाँ कुरो गरेँ, अघि पोजिसनको कुरो गरेँ, सेप एन्ड साइजको कुरो गरेँ, अब डाइरेक्सनको कुरो गर्छु। डाइरेक्सनको कुरो, फोर्सले चाहिँ के गर्छ, डाइरेक्सन पनि चेन्ज गर्छ है। फोर्सले डाइरेक्सन चेन्ज गर्छ। जस्तो एउटा इक्जाम्पल दिउँ, इक्जाम्पल जस्तो यहाँनिर एउटा प्लेयर छ अरे, प्लेयर 1, यहाँ अर्को प्लेयर 2 छ। हामीले सबैले फुटबल त खेलेका छौँ होइन? अब के गरौँ भने, यहाँ प्लेयर 1 छ, यहाँ प्लेयर 2 छ। अब प्लेयर 1ले के गर्यो भन्दाखेरि, यहाँबाट तिमीलाई चाहिँ फुटबल पास गर्ने भयो है, यसले फुटबल यता पास गर्यो। अब यहाँनिर तिमीलाई फुटबल पास गर्दा के गर्यौ त भन्दाखेरि, तिमीले फोर्स एप्लाई गरेर यताबाट आइरहेको फुटबललाई चाहिँ यतातिर के गर्यौ, तर्काइदियौ है। यताबाट आइरहेको फोर्सलाई चाहिँ तिमीले फोर्स एप्लाई गरेर कता पठाइदेऊ, यता पठाइदेऊ। डाइरेक्सन चेन्ज भएको भएन? यहाँ मजाले हेर त, अघि फुटबल यहाँ थियो, अब तिमीले फुटबल तिमीलाई पास गर्यो तिम्रो साथीले यतातिर। अब तिमीले फोर्स एप्लाई गरेर के गर्यौ त भन्दा, यो फुटबललाई यता पठाइदेऊ। डाइरेक्सन कस्तो चेन्ज भयो यस्तो। यदि अलिकति विचार गर्दा यहाँ सोच त, यदि तिमीले यहाँनिर फोर्स एप्लाई नगर्ने हो भने त यो फुटबल त सिधै यता आयो कि होइन?
आयो नि त। भनेपछि हामीले फोर्स एप्लाई गरेर कुनै पनि मुभिङ अब्जेक्टको डाइरेक्सन चेन्ज गर्छौँ कि त त्यसको हामी स्पिडलाई घटाउन पनि सक्छौँ, बढाउन पनि सक्छौँ, या त त्यसको डाइरेक्सनलाई चेन्ज गर्न सक्ने भयो। यो तीनटा कुरो बुझ्यो है। के गर्दो रहेछ? नम्बर 1 पोजिसन अफ अब्जेक्ट चेन्ज गर्दो रहेछ। नम्बर 2 सेप र साइज पनि चेन्ज गर्दो रहेछ फोर्सले। नम्बर 3 के गर्दो रहेछ भने मुभिङ अब्जेक्टको डाइरेक्सनलाई चेन्ज गर्ने रहेछ। तीनटा काम। र मैले अघि के भने यसलाई मैले एक्सटर्नल एजेन्ट भनिराखेँ। तिमीहरूलाई अलिकति मनमा क्वेसन के उब्रियो भने फोर्स कसरी एक्सटर्नल एजेन्ट हुनसक्छ, सर फोर्स कसरी एक्सटर्नल एजेन्ट हुन्छ भन्ने क्वेसन हो होला। अब यसलाई म हेरौँ त, यो मेरो अघि कागज हो, यसलाई मैले यसको सेप यस्तो छ, मैले फोर्स एप्लाई गरेर यसको सेप चेन्ज गरेँ है। मैले चिन्हलाई यहाँ राखेँ, फोर्सको यसमा मैले फोर्स एप्लाई गरेर यसलाई डल्लो बनाएँ, सेप चेन्ज भयो है। अब मेरो हातमा छ यो डल्लो, एक्जाम्पल यसलाई एउटा बल भनेर एज्युम गरौँ है त है। यो मेरो हातमा छ। अब मैले यो रेस्टमा छ, मोसनमा आइज भन्यो भने आउँछ? ए मोसनमा आइज भनेर हिँड भन्यो भने हिँड्छ? हिँड्दैन नि त। अब मैले यसलाई मोसनमा ल्याउनको लागि के गर्नु पर्यो भन्दा यसलाई त मैले बाहिरबाट ढकेल्नु पर्यो नि त, एक्सटर्नल फोर्स त लाउनु पर्यो नि त, यहाँ बाहिरबाट यसो केही न केही हेल्प त लिनु पर्यो नि त यसलाई मोसनमा ल्याउन। भनेपछि त्यही भएर यो आफै चाहिँ मोसनमा आउने नआउने भएको कारणले गर्दा, आफै चाहिँ पोजिसन चेन्ज नगर्ने भएको कारणले गर्दा हामीले यसलाई के भन्न पायौँ भन्दा एक्सटर्नल एजेन्ट भन्न पायौँ है। फेरि पनि म भन्दैछु, यहाँ हेर्ने फोर्स के हो एकदमै सजिलो छ, मजाले ध्यान दिएर बुझौँ है त। फोर्स के हो भन्दा एउटा एक्सटर्नल एजेन्ट हो, द्याट इज एन एक्सटर्नल एजेन्ट द्याट चेन्जेस अर ट्राई टु चेन्ज। ट्राई टु चेन्ज पनि किन भनेको भन्दा जस्तो सधैँ चेन्ज गर्छ भन्ने होइन। जस्तो मैले देवाललाई एकदम जोडले एकदमै धकेलिरहेको छु, पुस गरिरहेको छु भने यसको मतलब यो होइन कि मैले त्यहाँ फोर्स एप्लाई गरिनँ, देवाल त हल्लिँदैन पनि, पोजिसन पनि चेन्ज गर्दैन, तर मैले फोर्स एप्लाई गरिनँ भन्ने होइन नि त। फोर्स त एप्लाई गरेँ नि त, मैले ट्राई पो गरेँ त चेन्ज गर्न, चेन्जै त गरिनँ नि त होइन। मैले ट्राई मात्र गरेको चेन्ज गर्न, मतलब चेन्ज हुन पनि सक्छ वा ट्राई गर्ने चेन्ज नहुन पनि सक्छ। त्यही भएर फोर्स के हो भन्दा एक्सटर्नल एजेन्ट हो जसले चाहिँ चेन्ज गर्छ पोजिसनलाई वा ट्राई गर्छ चेन्ज गर्ने है। पोजिसनलाई तीनटा कुरा याद राख्ने है, पोजिसन, सेप एन्ड साइज र डाइरेक्सन अफ मुभिङ अब्जेक्ट, यति तीनटा कुरा याद राख्ने। र कहिलेकाहीँ सोधिन्छ वाट आर द इफेक्ट अफ फोर्स भनेर सोध्यो भने पनि यही तीनटा कुरा हेर भाइ बहिनी हो। मैले के गरेको छु भन्दा डिफिनेसन र इफेक्टलाई एउटै एन्सर हुने गरी मिलाएर लेखिरहेको छु। वाट आर द इफेक्ट्स अफ फोर्स भनेर आयो भने के भन्नु पर्यो भन्दा नम्बर 1 फोर्स क्यान चेन्ज द पोजिसन अफ अब्जेक्ट, नम्बर 1। नम्बर 2 फोर्स क्यान चेन्ज द सेप एन्ड साइज अफ अब्जेक्ट। नम्बर 3 फोर्स क्यान चेन्ज द डिरेक्सन अफ मुभिङ अब्जेक्ट। यही तीनटा कुरा आयो कि होइन हो, यही तीनटा कुरा आयो नि त। फोर्सले के गर्यो भन्दाखेरि पोजिसन चेन्ज गर्ने भयो, सेप एन्ड साइज चेन्ज गर्ने भयो, अर्को डाइरेक्सन चेन्ज गर्ने भयो। दुईटै क्वेसनकै एउटै एन्सर हुने भयो, बुझ्यो ल। अब यसको म एसआई युनिटतिर जाउँ। फोर्सको एसआई युनिट हामीले सुनि पनि रहेको छ, सबैलाई थाहा पनि छ एसआई युनिटको बारेमा। यसको एसआई युनिटको बारेतिर जान्छु म। According to the great scientist Sir Isaac Newton, force is depend upon two things. फोर्स चाहिँ दुईटा कुरोमा भर पर्छ, डिपेन्ड हुन्छ। के भन्दा उहाँले के भन्नुभएको थियो भन्दा फोर्स दुईटा कुरो केमा डिपेन्ड हुन्छ भन्दा एउटा मासमा, अर्को एक्सिलरेसनमा है। फोर्स दुईटा कुरोमा डिपेन्ड हुने भयो, एउटा मासमा डिपेन्ड हुने भयो, अर्को एक्सिलरेसनमा डिपेन्ड हुने भयो। यो आइजक न्युटनले भने अनुसार। अब यहाँ हेरौँ त व्हाट इज द एसआई युनिट अफ मास। द एसआई युनिट अफ मास इज किलोग्राम केजी। मासको एसआई युनिट त केजी हो नि त होइन। त्यस्तै एक्सिलरेसनको एसआई युनिट, एक्सिलरेसन रेट अफ चेन्ज अफ भेलोसिटी भनेपछि चेन्ज अफ भेलोसिटी के हो मिटर पर सेकेन्ड, रेट अफ भनेपछि पर सेकेन्ड स्क्वायर, अझै एउटा सेकेन्ड थपिने भयो नि त, यस्तो हुन्छ नि त। एक्सिलरेसन भनेको के हुने रहेछ भन्दा मिटर पर सेकेन्ड डिभाइडेड बाई सेकेन्ड, यो हुँदाखेरि के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर है। त्यही भएर एक्सिलरेसनको एसआई युनिट के रहेछ मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ हेरौँ त भाइ बहिनी हो, अब के हुन्छ भन्दा केजी र मिटर पर सेकेन्ड स्क्वायरको बिचमा त मल्टिप्लिकेसनको साइन छ होइन। भनेपछि यसलाई के लेख्न मिल्यो केजी मिटर पर सेकेन्ड स्क्वायर। यो मेरो के को युनिट भयो भन्दा फोर्सको एसआई युनिट भयो। र मैले अघि नै के भने भन्दा फोर्सको डिफिनेसन दिनुभएको थियो ग्रेट साइन्टिस्ट सर आइजक न्युटनले दिनुभएको कारणले गर्दा हामीले उहाँको सम्मानको लागि फोर्सको एसआई युनिट के पनि भन्न पाउँछौँ भन्दा अरमा यहाँ हामीले न्युटन पनि भन्न पायौँ, विच इज रिप्रेजेन्टेड बाई क्यापिटल एन है। भनेपछि फोर्सको एसआई युनिट कि त केजी मिटर पर सेकेन्ड स्क्वायर हुने भयो वा त
न्युटन, उहाँकै नामबाट उहाँको सम्मानको लागि न्युटन भन्न पाइने भयो। अब तिमीहरूको इच्छा हो के युज गर्छौ, जस्तो 1 न्युटन फोर्स भन्न रुचाउँछौ कि त 1 केजी मिटर पर सेकेन्ड स्क्वायर भन्न रुचाउँछौ, के भन्न रुचाउँछौ त्यही अनुसार भन्ने है। 1 न्युटन फोर्स भन्न इजी लाग्छ कि 1 केजी मिटर पर सेकेन्ड स्क्वायर, यो त अलिकति लेन्दी भयो, हामीले त यही सजिलो। र अर्को म के पनि जोड्न चाहन्छु भने यदि न्युटनको सम्मान नै गर्ने भने चाहिँ न्युटन युज गर्दा राम्रो है। साइन्टिस्टको सम्मान नै गर्न मन छ भने यो तलको होइन माथि युज गर्नु, किनभने प्राय फोर्सको युनिट चाहिँ न्युटनै भन्ने चलन छ, यो भन्ने चलन छैन। उहाँको सम्मानको लागि हामी न्युटनै युज गर्छौँ है त। तर भन्दा पनि यो चाहिँ गलत चाहिँ होइन, यसरी आएको भनेर मैले देखाएँ माथि। के गरेँ भन्दा फोर्स दुईवटा कुरोमा डिपेन्ड हुन्छ, के कुरोमा, मास एन्ड एक्सिलरेसनमा। आउँछ है कहिलेकाहीँ एक्जाममा क्वेसन पनि सोधिन्छ, वाट आर द फ्याक्टर्स द्याट फोर्स इज डिपेन्ड अपन, वाट आर द फ्याक्टर्स द्याट फोर्स इज डिपेन्ड अपन। फोर्स चाहिँ कुन फ्याक्टरमा डिपेन्ड हुन्छ भन्दा नम्बर 1 मा एउटा मास, अर्को एक्सिलरेसनमा। अनि मासको एसआई युनिट के हो, केजी। त्यस्तै एक्सिलरेसनको एसआई युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। दुईटालाई कम्बाइन गरेर हामीले केजी मिटर पर सेकेन्ड स्क्वायर निकाल्यौँ, वा यसलाई हामीले अझै सजिलो तरिकाले न्युटन पनि भन्न पायौँ। त्यही भएर वाट इज द एसआई युनिट अफ फोर्स भनेर सोध्यो भने न्युटन लेख्न पाइन्छ, जसलाई क्यापिटल एनले हामी रिप्रेजेन्ट गर्छौँ है। अब यसको हामी टाइप्समा जाउँ है त, ल भयो होइन। ल यसको टाइप्समा थोरै म तपाईँहरूलाई लान चाहेँ। टाइप्स अफ फोर्स, जस्तो किन टाइप्स किन चाहियो भन्दाखेरि, जस्तो फोर्स भनेको त अब के भन्दा एउटा एक्सटर्नल एजेन्ट हो होइन, एक्सटर्नल एजेन्ट जसले पोजिसन चेन्ज गर्छ, सेप चेन्ज गर्छ भने। जस्तो एउटा म्याग्नेटले म्याग्नेटिक सब्सटेन्सलाई एट्र्याक्ट गर्छ गर्दैन, त्यो पनि फोर्स हो। मैले यो मार्करलाई यसरी माथि फालेँ भने यो मार्कर तलै झर्छ, अर्थले पनि एट्र्याक्ट गर्यो नि त मार्करलाई, त्यो पनि एउटा फोर्स हो। के यो म्याग्नेटले एट्र्याक्ट गरेको पनि फोर्स, अर्थले एट्र्याक्ट गरेको पनि फोर्स, दुइटै फोर्स अनि दुइटै एउटै फोर्स हो त, होइन नि त। जस्तो ढोका मेरो डोर क्लोज छ, डोरलाई मैले ओपन गर्नु पर्यो भने तान्नु पर्यो, त्यो फोर्स पनि एउटै हो त, होइन। यसरी डिफ्रेन्ट फिल्डमा चाहिँ डिफ्रेन्ट टाइप्सको फोर्स युज भएको कारणले गर्दा यसलाई हामी डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ है त, बुझ्यो होइन। डिफ्रेन्ट फिल्डमा चाहिँ डिफ्रेन्ट टाइप्सको फोर्स युज गर्ने भएको कारणले गर्दा यसलाई हामी डिफ्रेन्ट क्याटेगोरीमा युज गर्न पाउँछौँ। जस्तो नम्बर 1 मा हामीले के भन्न पायौँ भन्दा नम्बर 1 मा पुलिङ फोर्स, पुलिङ फोर्स जसलाई हामी तान्ने बल भन्छौँ। यहाँहरू त विद्यार्थी भाइ बहिनी हो, यो त आफैमा स्पष्ट छ नि त, पुलिङ भनेको तान्नु, तान्ने फोर्स, पुल गर्ने। अब यसलाई मिलाएर भन्न सकिन्छ, डिफिनेसन आफैले पनि भन्न सकिन्छ। पुलिङ फोर्स भने के भन्दा फोर्स अफ पुल, कुनै पनि अब्जेक्टलाई पुल गर्ने वा पुल गर्न ट्राई गर्ने फोर्सलाई है, पुल गर्ने, कुनै अब्जेक्टलाई पुल गर्ने वा पुल गर्न ट्राई गर्ने फोर्सलाई हामी के भन्न पायौँ भन्दा पुलिङ फोर्स भन्न पायौँ है। पुल गर्ने वा पुल गर्न ट्राई गर्ने, अब पुलै हुन्छ भन्ने पनि जरुरी छैन, तर ट्राई चाहिँ हुनु पर्यो, एटलिस्ट ट्राई चाहिँ गरेको हुनु पर्यो, त्यहाँ केही न केही एमाउन्टमा फोर्स एप्लाई भएको हुनु पर्यो है। पुल गर्ने वा पुल गर्न ट्राई गर्ने फोर्सलाई पुलिङ फोर्स भन्छ है। फोर्स द्याट पुल्स or tends to pull of an object, कुनै पनि अब्जेक्टलाई पुल गर्ने वा पुल गर्न ट्राई गर्ने, टेन्स भनेको ट्राई नै हो है, टेन्स भनेको ट्राई गर्नु, टेन्स टु पुल अफ एन अब्जेक्ट, कुनै पनि अब्जेक्टलाई पुल गर्ने वा पुल गर्न ट्राई गर्ने त्यो फोर्सलाई हामी पुलिङ फोर्स भन्छौँ। जस्तो एक्जाम्पल मैले अघि भर्खर भने हाम्रो डेली लाइफमा युज हुने एक्जाम्पल, ढोका लागेको छ, अब ढोका उगार्नु पर्यो, ओपन गर्नु पर्यो, अहिले डोर क्लोज छ भने डोरलाई ओपन गर्नु पर्यो भने डोरलाई खोल्नु पर्यो भने हामी के गर्छौँ भन्दा पुलिङ फोर्स एप्लाई गर्ने भयो होइन। पुलिङ फोर्स एप्लाई नगरिकन हामीले त्यसलाई तान्यौँ नि त, आफूतिर तान्यौँ भनेपछि त्यो त पुलिङ फोर्स हो नि त। पुलिङ फोर्स एप्लाई गरिसकेपछि त्यो ढोका क्लोज भएको डोर के हुने भयो, ओपन हुने भयो। त्यो एउटा हाम्रो पुलिङ फोर्सको एउटा एक्जाम्पल हो। र तिमीहरूलाई अलिकति एक्सपिरियन्स पनि गरेका छौ होला के भने हेभी मास भएको, ग्रेटर मास भएको अब्जेक्टलाई पुल गर्न गाह्रो हुन्छ, तर स्मल मास भएको अब्जेक्टलाई पुल गर्न सजिलो हुन्छ। इट इज इजियर टु पुल द अब्जेक्ट विथ स्मल मास देन द ग्रेटर मास।
जस्तो एउटा इक्जाम्पल हेरौँ, यहाँ मसँग एउटा अब्जेक्ट छ, जस्तो एउटा अब्जेक्ट छ 10 केजी मास भएको एउटा अब्जेक्ट छ जसको नाम ए हो है। त्यस्तै अर्को अब्जेक्ट छ मसँग 100 केजी मास भएको अब्जेक्ट बी छ। अब विद्यार्थी भाइ बहिनी आफै भन्नुहोस् त तपाईँहरू, यो दुईटा मध्ये कसलाई तान्न सजिलो हुन्छ होला? विच इज इजियर टु पुल एमङ दिस टु अब्जेक्ट्स है। अभियसली अब्जेक्ट एलाई तान्न सजिलो हुन्छ नि त, किनभने यो त हलुको छ, मास यसको के छ, कम छ। भनेपछि हामीले यसबाट के कन्क्लुजन निकाल्न पायौँ भन्दा स्मल मास भएको अब्जेक्टलाई पुल गर्न सजिलो हुन्छ। इट इज इजियर टु पुल द अब्जेक्ट विथ स्मल मास देन द अब्जेक्ट विथ ग्रेटर मास। बुझ्यो नि है? सानो मास भएको अब्जेक्टलाई, सानो पिण्ड भएको वस्तुलाई चाहिँ तान्न सजिलो हुन्छ ठुलो पिण्ड भएको भन्दा। मैले भर्खर इक्जाम्पल भए 100 केजी मास भएको अब्जेक्टलाई तान्न र 10 केजी मास भएको अब्जेक्टलाई तान्न कुन चाहिँ इजियर हुन्छ? आफैले एनालाइसिस गर्नु त हो। ठ्याक्कै 10 केजी होइन, त्यही 10 केजी अब्जेक्ट भनेपछि यसको त स्मल एमाउन्ट मास के छ, स्मल एमाउन्टमा छ यसको ठुलो एमाउन्ट। बुझ्यो होइन? ल अब यही अर्को टाइप्समा जाउँ। पुलिङ फोर्स पछाडि हामी पुसिङ फोर्समा जाउँ है त। ठ्याक्कै अघि जे भनेको त्यही हो, खालि जहाँ पुल छ त्यहाँ पुस मात्र राखिदिने हो है। अघि हामी तान्थ्यौँ भने अब ढकेल्ने, यहाँ तान्ने बल थियो भने अब चाहिँ के गर्ने, धकेल्ने। अघि जहाँ जहाँ हामीले जस्तो यहाँ पुल्स राखेको छौँ, यहाँ पुल छ, यसको ठाउँमा हामी के लेख्छौँ, पुस लेख्छौँ। यहाँ पनि देखिएन होला, म यसलाई मेटारै लेखिदिन्छु ल है त। फोर्स द्याट पुसेस अर टेन्ड्स टु पुस अफ एन अब्जेक्ट। पुल होइन है, अघि पुल थियो, पुलिङ फोर्स थियो, पुल लेख्यौँ। अब पुसिङ फोर्स छ, पुस लेख्ने। ठ्याक्कै एउटै हो डिफिनेसन, तर अलिकति मात्र फरक छ। पुल लेखेको ठाउँमा पुस, पुस लेखेको ठाउँमा पुल, त्यति मात्र डिफ्रेन्ट है, अरू केही डिफ्रेन्ट छैन है। यहाँ हेर्नु त, पुसिङ फोर्स भनेको के रहेछ, फोर्स द्याट पुसेस अर टेन्ड्स टु पुस। यो पुल होइन है, अघि पुलिङ फोर्स थियो त्यही भएर मैले पुल लेखेको थिएँ। अब पुसिङ फोर्स आएपछि यहाँ के लेख्छु म, पुस भनेर लेख्छु। फोर्स द्याट पुसेस अर टेन्ड्स टु पुस अफ एन अब्जेक्ट। कुनै पनि अब्जेक्टलाई ढकेल्ने वा ढकेल्न खोज्ने। मैले अघि भर्खर इक्जाम्पल दिएँ, जस्तो मैले वाललाई ढकेल्नु पऱ्यो, पुस गर्नु पऱ्यो भने वाल मुभ हुँदैन, वालले आफ्नो पोजिसन चेन्ज गर्दैन। वालले आफ्नो पोजिसन चेन्ज नगरेपछि मैले के त्यहाँ फोर्स लाइन भन्न पाइयो त? पाइएन नि त, फोर्स त लाएँ नि त। त्यही भएर मैले भने अर टेन्ड्स टु पुस है, टेन्ड्स टु पुस, ट्राई चाहिँ गर्छ पुस गर्ने। फोर्स त लाइन्छ तर पोजिसन चेन्ज हुँदैन है। अब भनेपछि कुनै अब्जेक्टलाई पुस गर्ने वा पुस गर्न ट्राई गर्ने त्यो फोर्सलाई चाहिँ हामी के भन्दो रहेछौँ, पुसिङ फोर्स। यो पनि ठ्याक्कै अघिको जस्तै। अघि मैले के भनेको थिएँ भन्दा स्मल एमाउन्ट भएको अब्जेक्टलाई पुल गर्न सजिलो हुन्छ। स्मल मास है, स्मल एमाउन्ट भनेको स्मल मास। स्मल मास भएको अब्जेक्टलाई पुल गर्न सजिलो हुन्छ र हेभी मास भएको अब्जेक्टलाई पुल गर्न गाह्रो हुन्छ। अब यो ठ्याक्कै त्यही आयो पुसिङ फोर्समा पनि। स्मल मास भएको अब्जेक्टलाई पुस गर्न गाह्रो, सजिलो हुन्छ सरी भने हेभी मास भएको अब्जेक्टलाई पुस गर्न गाह्रो हुन्छ। इट इज इजियर टु पुस एन अब्जेक्ट विथ स्मल मास एन्ड डिफिकल्ट अफ अब्जेक्ट विथ ग्रेटर मास। मास ठुलो भएको अब्जेक्टलाई पुस गर्न गाह्रो हुने भनेपछि यो दुईटामा सिमिलारिटी के आयो भन्दा, यो दुईटामा यसो कम्पेरिटिभली हामीले कम्पेयर गर्ने हो भने सिमिलारिटी के देखियो भन्दा, यहाँ हेर्नु त, मास स्मल छ, मास स्मल छ भने हामीले यो के हुने भयो, इजी हुने भयो। के गर्न भन्दा पुल गर्न पनि इजी हुने भयो और पुस गर्न पनि इजी हुने भयो है। स्मल एमाउन्ट अफ मास छ भने यो क्वान्टिटी है, सरी क्वान्टिटी हेर्ने त, क्वान्टिटीमा मास चाहिँ स्मल छ भने इजी के गर्न इजी हुने भयो भन्दा पुल और पुस गर्न इजी हुने भयो भने। त्यस्तै क्वान्टिटी और मासमा हेर्ने त ग्रेटर मासमा छ भने, ग्रेटर मास छ भने यो के हुने भयो, डिफिकल्ट हुने भयो। डिफिकल्ट टु पुल और पुस। कुरा बुझ्यो है, डिफिकल्ट है। यो दुईटामा सिमिलारिटी त्यही हो। के भयो भन्दा
मास चाहिँ स्मल छ भने है, मास स्मल छ भने के हुँदो रहेछ भन्दा त्यसलाई पुल गर्न र पुश गर्न इजी हुँदो रहेछ भने मास चाहिँ ग्रेटर एमाउन्टमा छ भने त्यसलाई पुल गर्न र पुश गर्न गाह्रो हुँदो रहेछ। हामीले जहिले एक्सपिरियन्स गरिरहेको होइन, जस्तो 1 गिलास पानी उठाउन कतिको सजिलो हुन्छ र 1 जग पानी उठाउन कुनमा बढी फोर्स एप्लाई गर्नुपर्छ, एनालाइसिस गरौँ त। अभियसली 1 गिलास पानी उचाल्न जति फोर्स एप्लाई गर्नुपर्छ त्योभन्दा बढी फोर्स 1 जग पानी उठाउन गर्नुपर्छ, हो कि होइन? हो। ल यही कुरो हो। भनेपछि आज हामीले के गर्यौँ त भन्दा फेरि अलिकति सरसर्ती यसलाई रिभाइज गरौँ। आज हामीले के गर्यौँ भन्दा फोर्स, सबैभन्दा सुरुमा फोर्सको डिफिनेसनको बारेमा बुझ्यौँ। के हो फोर्स भन्दा? एक्सटर्नल एजेन्ट हो जसले के गर्यो भन्दा अब्जेक्टको पोजिसनलाई चेन्ज गर्यो, सेप एन्ड साइज चेन्ज गर्ने भयो र डाइरेक्सनलाई चेन्ज गर्ने भयो। त्यस्तो खालको एक्सटर्नल एजेन्टलाई हामीले के भन्यौँ, के नाम दियौँ? फोर्स। र फोर्सको एसआई युनिट चाहिँ के हो? फोर्सको एसआई युनिट न्युटन हो। किन न्युटन भनेर मैले अघि भने, किनभने फोर्स जम्मा दुईटा कुरामा डिपेन्ड हुने भयो, एउटा मास र अर्को एक्सिलरेसन। र यो डिफिनेसन चाहिँ हामीलाई ग्रेट साइन्टिस्ट सर आइज्याक न्युटनले दिनुभएको कारणले गर्दा उहाँकै नाममा हामीले एसआई युनिट अफ फोर्स इज न्युटन भनेका हौँ। र मैले अघि भर्खर पनि भने इफेक्ट, वाट आर द इफेक्ट्स अफ फोर्स भनेर आयो भने मैले त्यही डिफिनेसनमा अघि जे कुरो भनेको थिएँ त्यही कुरो लेख्ने। फोर्सले चाहिँ के गर्यो भन्दा फोर्स क्यान चेन्ज द पोजिसन अफ अब्जेक्ट, फोर्स क्यान चेन्ज द सेप एन्ड साइज अफ अब्जेक्ट, फोर्स क्यान चेन्ज द डाइरेक्सन अफ मुभिङ अब्जेक्ट। ल आजको क्लासमा मैले यति गर्न चाहेँ। मैले पुलिङ फोर्स र पुसिङ फोर्सको बारेमा अहिले भर्खर भने, बाँकी रहेको फर्दर टाइप्स अफ फोर्सको बारेमा हामी आगामी क्लासहरूमा चर्चा गर्नेछौँ। तबसम्मको लागि एउटा सानो काम दिन्छु, त्यो काम चाहिँ गर्नु है। ल त्यो काम मैले तपाईँहरूलाई समय दिएको छु भने तपाईँहरूले पनि मलाई दिनु पऱ्यो है समय। ल एउटा सानो काम दिन्छु, त्यो काम के गर्नु पऱ्यो भन्दा तपाईँहरूले यति कुरो 2-3वटा कुरो चाहिँ तपाईँहरू घर बसेर पनि गरिदिनु पऱ्यो है। जस्तो इफेक्ट्स अफ फोर्स नम्बर 1 त्यो लेखिदिनु पऱ्यो तपाईँले। नम्बर 2 डिफ्रेन्सिएट बिट्विन पुलिङ एन्ड पुसिङ फोर्स विथ एन एक्जाम्पल। यति चाहिँ गरिदिनु होला है त। ल विद्यार्थी भाइ बहिनीहरू, आई होप आज क्लास तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। र यति नै बजे यही समयमा भोलि फेरि सोसल स्टडीको क्लास लिएर सरहरू उपस्थित हुनुहुनेछ। तबसम्मको लागि म तपाईँहरू समक्षबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।